प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्का पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा 2 को नेपाली विषयमा म र मेरो परिवार विषय क्षेत्रको पाठ लिएर अगाडि आएका छौं। म र मेरो परिवार विषय क्षेत्रको पाठ 2 लिएर आएका छौं। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पनि आफ्नो कार्यपुस्तकको पाना नम्बर 9 पल्टाउनुहोस् है त। भेट्टाउनु भयो? अब मलाई हेर्नुहोस् है। आज हामी यस पाठमा कविता वाचन गर्नेछौं, चित्र वर्णन गर्नेछौं, नयाँ शब्दहरूलाई वाक्यमा प्रयोग गर्नेछौं, जोडा मिलाउनेछौं। आजको कथा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू आज म तपाईलाई एउटा चित्र देखाएर सुरु गर्छु। हेर्नुहोस् है त। यो चित्रमा हेर्नुहोस् त। तपाईहरुले के देख्नु भएको छ? शाबास भाइ बहिनीहरू, धेरै कुरा देख्नु भयो। ल भन्नुहोस् त। शाबास। घरहरू देख्नु भएको छ हैन? अरु के छ? बहिनीहरू पनि भन्नुहोस् त। शाबास। रुख पनि देखिएको छ। अरु के छन्? चराहरू छन्, झन्डा छ, कुखुराहरू पनि चरिरहेका छन् हैन भाइ बहिनीहरू? शाबास। अब हेर्नुहोस् त, म केही चित्रको बारेमा तपाईहरुलाई प्रश्न सोध्छु है। यो घरको छाना केले छाएको होला? भन्नुहोस् त। हो? अलि बेग्लै छ है? हो भाइ बहिनीहरू, यो घर खरले छाएको छ। खरले छाएको भन्दा अलि परको घरको छाना चाहिँ केले छाएको होला? ढुङ्गाले जस्तो छ है, ढुङ्गाले छाएको जस्तो छ। खरले छाएको घर वर छ, ढुङ्गाले छाएको घर पर छ। अनि त्यसपछि यो चौतारीमा एउटा ठूलो रुख छ। कस्तो छ यो रुख? शाबास भाइ बहिनीहरू, झ्याम्म परेको छ है। चौतारीको रुख झ्याम्म परेको छ। अनि झन्डा चाहिँ के भइराखेको छ? फर्र गरिराखेको छ। चराहरू भुरुरुर उडेका छन्। कुखुराका भालेपोथीहरू करकर करकर गरेर कराइराखेका छन्। घर अगाडि डोको घोप्लाक्क घोप्ट्याइएको छ हैन भाइ बहिनीहरू? हो शाबास, ठीक भन्नुभयो। धारामा पानी पनि, यहाँ धारा छ, धारामा पानी पनि आइराखेको होला। पानी चाहिँ कसरी आउँछ त? तरतर गरेर पानी आउँछ हैन भाइ बहिनीहरू? शाबास। आज हामी तपाईहरुले भन्नुभएकै जस्तो यी शब्दका बारेमा हामी एउटा कविता गाउँछौं है भाइ बहिनीहरू? आहा, मेरो घर वर छ। अघि हामीले हेरेको चित्र यहाँ पनि देखियो नि। मेरो घर वर छ, तपाईको घर पर छ हैन भाइ बहिनीहरू? ल, यो कवितामा भएका शब्दहरूको बारेमा पहिला जानौं। म तपाईहरुलाई यो शब्द सुनाउने छु। अनि त्यसपछि कविता तपाईँ म मिलेर सँगै वाचन गर्नेछौँ है त। यहाँ चाहिँ के रहेछ त? अब म पढेर सुनाउँछु है त। मेरो घर वर छ। तपाईहरु पनि म सँगसँगै पढ्ने कोसिस गर्नुस् है। पानी, यो के होला? शाबास भाइले भन्नुभयो। पर्छ, पानी पर्छ तरर, वर्षे झरी दरर, चरी उठ्छ भरर, पखेटा छन् फरर, मामा घर पर छ, मेरो घर वर छ, छाना माथि खर छ। अनि यो चाहिँ के हो भाइ बहिनीहरू? शाबास, बहिनीले भन्नुभयो झन्डा। झन्डा फर फर छ। अब तल्लो हेरौँ है। ताली, अनि यो के हो भाइ बहिनीहरू भन्नुहोस् त? शाबास, बज्छ। ताली बज्छ परर,
मन अनि यो के हो स्याबास बहिनीले भन्नुभयो है मिलाउनु भयो मन हुन्छ हरर गाउँ अनि सहर घुम्न जाउँ सरर विद्यालय पर छ पढाइमा भर छ यो तलको चाहिँ तपाईँहरू पढ्नुहोस् त स्याबास भाइ बहिनीहरू चौतारीमा बर छ मेरो घर वर छ अब तपाईँहरूलाई यहाँ भएका शब्दहरू सबै पढ्न आउँछ अब यसलाई मेरो घर वर छ कवितालाई अब कसरी पढ्ने होला अब लय हालेर पढ्न सिकौँ है त भाइ बहिनीहरू पहिला म सुनाउँछु अनि त्यसपछि तपाईँहरूले म सँगसँगै गाउनुपर्छ है त भाइ बहिनीहरू ल सुन्नुहोस् अब म लयमा सुनाउँछु है त पानी पर्छ तरर वर्षे झारी दरर पानी पर्छ तरर वर्षे झारी दरर चरी उड्छ भरर पखेटा छन् फरर आहा कति रमाइलो भएका छ है भाइ बहिनीहरू ल अब फेरि पढौँ तपाईँहरू पनि लय मिलाउनुहोस् है पानी पर्छ तरर वर्षे झरी दरर चरी उड्छ भरर पखेटा छन् फरर मामा घर पर छ मेरो घर वर छ हेर्नुहोस् त यो चित्रमा यो पल्लो अग्लो घर चाहिँ मामा घर पर छ यो खर्लिसाको घर चाहिँ मेरो है मामा घर पर छ मेरो घर वर छ छाना माथि खर छ झन्डा फर फर छ छाना माथि खर छ झन्डा फर फर छ अर्को कविता ताली बज्छ परर मन हुन्छ हरर ताली बज्छ परर मन हुन्छ हरर गाउँ अनि सहर घुम्न जाउँ सरर गाउँ अनि सहर घुम्न जाउँ सरर विद्यालय पर छ पढाइमा भर छ विद्यालय पर छ पढाइमा भर छ चौतारीमा बर छ मेरो घर वर छ चौतारीमा बर छ मेरो घर वर छ वाह भाइ बहिनीहरू तपाईँहरूले पनि सँगै गाउनु भयो कति राम्रो कविता रहेछ है धन्यवाद तपाईँहरूलाई अब विद्यार्थी भाइ बहिनीहरू यो कविता यता हेर्नुहोस् त कवितामा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू अब यो कविता हेर्नुहोस् यो कवितामा उस्तै उस्तै सुनिने खालका शब्दहरू कुन कुन होलान् हेरौँ है त पानी पर्छ तरर वर्षारी दरर तरर दरर यता हेर्नुहोस् त तरर तरर दरर तरर दरर जस्तै अरू शब्द के रहेछन् भन्नुहोस् त चरी उड्छ भरर भरर रहेछ पखेटा छन् फरर फरर अब तल्लो कवितामा ताली बज्छ परर फरर जस्तै परर मन हुन्छ हरर परर हरर गाउँ अनि सहर घुम्न जाउँ सरर विद्यार्थी भाइ बहिनीहरू यी शब्दहरू अब तपाईँहरू पढ्नुहोस् त कवितामा भएका शब्द के रहेछन् तरर दरर भरर फरर परर हरर सरर यस्ता शब्दहरू अरू के होलान् यी कविता तपाईँहरूले खोजेर यस्तै गरी सूची बनाउनुहोस् है विद्यार्थी भाइ बहिनीहरू अनि आमा बुबालाई पनि देखाउनुपर्छ म पनि हेर्न आउँछु नि है भाइ बहिनीहरू ल
अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को एउटा काम गरौँ है त। अब यो चित्र हेर्नुहोस् त, यो चित्रमा के देख्नुहुन्छ? शाबास भाइ बहिनीहरू, यहाँ पनि घर छ। घरको छाना कस्तो छ नि? खरले छाएको घर छ। घरभन्दा उता झ्याम्म रुख छ। अरू के छ भन्नुहोस् त? शाबास, आँगनमा भाइ बहिनीहरू छन् हैन? अनि त्यसपछि ठुलो दाइ चाहिँ आँगन अगाडि उभिरहनु भएको छ। अरू के छन् भन्नुहोस् त? ए हो, बहिनीले एकदम राम्रो कुरा गर्नुभयो। साथीको घर चाहिँ पर छ हैन? हेर्नु त, साथीहरूको घर चाहिँ पर छ। शाबास भाइ बहिनीहरू, राम्रो कुरा गर्नुभयो। अब यो घरमा अरू के छन् त? ए, घरको ढोका चाहिँ खुल्लै छ है। अरू फुलबारीमा पुतलीहरू पनि छन्। शाबास भाइ बहिनीहरू, यो चित्रमा भएको कुरा अरू पनि म भनिदिउँ त? ल सुन्नुहोस् है त। यो घर खरले छाएको छ। खरले छाएको घरमा ढोका उघारै छ। ढोका उघार्दा कस्तो आवाज आउँछ भाइ बहिनीहरू? घरल्याक्क गर्छ नि हैन? हो, घरल्याक्क ढोका आवाज आउँछ उघार्दा। ढोका अगाडि पिँढी छ, यो चाहिँ पिँढी भयो। पिँढी अगाडि सिँढी छ, सिँढी अगाडि आँगन छ, आँगनमा भाइ बहिनीहरू छन्। प्रसून र प्रतिष्ठा चाहिँ फुलबारीमा छन्। फुलबारीमा फुलहरूको बास्ना हरर आइरहेको छ। पुतलीहरू भुरुर उडिरहेका छन्। अनि पर मुकुन्द भाइ घिन्ताङ मादल बजाइरहेका छन्। अनि अरू भाइ बहिनीहरू चाहिँ छमछमी नाचिरहेका छन्। पिँढीको अगाडि घरको ठुल दाइ चाहिँ ठिङ्ग उभिएर केही सोचिरहनु भएको छ। के सोच्नुभयो होला तपाईँहरूलाई थाहा छ? शाबास भाइ बहिनीहरू, केही सोचिरहनु भएको छ। उहाँले सोच्नु भएको कथा सुनाइदेऊ म? ल, उहाँले के सोच्नु भएको छ भने, भाइ बहिनीहरूलाई कस्तो प्रश्न सोध्ने होला, कस्तो कथा सुनाउने होला भनेर सोच्नु भएको छ। त्यो कथा चाहिँ म भनिदिन्छु। एक दिन घरमा आमा बुवा काका काकी र म थियौँ। कथा सुन्नुहोस् है। घरमा आमा बुवा काका काकी र म थियौँ। अनि बुवाले भन्नुभयो, आज चाहिँ खाना म बनाउँछु, आज म पकाएर खुवाउँछु भन्नुभयो। सबैजना दङ्ग पर्यौँ। बुवाले के भन्नु होला भनेको। अनि हामीले पनि खाना बनाउनलाई सहयोग गऱ्यौँ। बुवाले खाना पकाउनु भयो, मिठो वास्नादार खाना पकाउनु भयो। अनि खाना खाने बेला भयो, बोलाउनु भयो। सबै खाना खान बस्यौँ, ठिक्क पर्यौँ। मिठो मिठो खाना वास्ना आइरहेको छ। अनि बुवाले के भन्नुभयो, ल तपाईँहरू खाना त खानुहोस्, तर आज खाना खाँदाखेरि हात चाहिँ खुम्च्याउन हुँदैन है, यसरी खानुपर्छ अरे। हात नखुम्च्याइकन खाना खानुपर्छ पो भन्नुभयो। ल अब परेन फसाद, हामी सबैजना अलमलमा पर्यौँ। ए कसरी खाने होला, मुखामुख गर्न थाल्यौँ। केही उपाय छ कि भनेर सोच्यौँ। हात नखुम्च्याइकन त कसरी खाने, खाना खाँदा त आफू खुम्चिहाल्छ। ल आपत पर्यो, केही उपाय सुझाउनु पर्यो, सकिएन, फसाद पर्यो। भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ कसरी खाने होला हात नखुम्च्याइकन? कसैबाट सकिएन। एकछिनमा त बुवाले मलाई खाना खुवाइदिनु भयो। सबैजना गलल्ल हाँसे। किन भनेको त, अब खाना खाँदा मैले त हात नखुम्च्याइकन पनि खाना पाएँ होइन त। मैले बुवालाई खाना खुवाएँ, बुवाले पनि हात खुम्च्याउनु परेन। अनि काकाले काकीलाई खुवाउनु भयो, भाइले दिदीलाई खुवाउनु भयो, बहिनीले आमालाई खुवाइदिनु, आमाले बहिनीलाई खुवाइदिनु भयो। गर्दाखेरि सबैले मिठो खाना रमाइलो तरिकाले खानुभयो। यस्तो कथा सुनाउनु पर्छ कि भनेर यो अग्लो ठिङ्ग उभिएको दाइले चाहिँ, ठुलो दाइले चाहिँ सोचिरहनु भएको छ। वाह, यो कथा कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो छ है भाइ बहिनीहरू। अब हामी तपाईँहरू पनि यस्तै कथा आमा बुवाले सुनाउनुहोस् है। अब विद्यार्थी भाइ बहिनीहरू, अघि घरमा धेरै मानिसहरू पनि देख्नुभयो। तपाईँहरूको घरको परिवारमा पनि धेरै अथवा थोरै मानिसहरू हुनुहुन्छ, परिवारका सदस्य हुनुहुन्छ। उहाँहरूले चाहिँ के काम गर्नुहुन्छ होला?
त्यो कामको बारेमा चाहिँ अब तपाईहरूले भन्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, कस्ता काम गर्ने मानिसलाई के भनिन्छ? हेर्नुहोस् है त, भात पकाउने मानिसलाई के भनिन्छ? भान्से, होइन? तपाईँहरूलाई थाहा छ, भात पकाउने मानिसलाई भान्से भनिन्छ। अनि पढ्ने व्यक्तिलाई के भनिन्छ? विद्यार्थी। पढाउने व्यक्तिलाई गुरु भनिन्छ, शिक्षक भनिन्छ। पसल चलाउने व्यक्तिलाई के भनिन्छ भन्नुहोस् त? पसले। मन्दिरमा पूजा गर्ने व्यक्ति पुजारी। खेतीका काम गर्ने व्यक्तिलाई के भनिन्छ भाइ बहिनीहरू? स्याबास, मिलाउनु भयो, किसान भनिन्छ। धान रोप्ने व्यक्ति रोपार। धान रोप्दा चाहिँ धेरै खालका काम गर्ने मानिसहरू चाहिन्छ है भाइ बहिनीहरू। अनि घर बनाउने व्यक्तिलाई के भनिन्छ? स्याबास, डकर्मी भनिन्छ। कथा प्रवचन गर्ने व्यक्तिलाई के भनिन्छ होला? पण्डित भनिन्छ। मोटर हाँक्ने व्यक्ति ड्राइभर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी त काम र ती काम गर्ने मानिसलाई के भनिन्छ त्यसका नाम भाइ। अब तपाईँको परिवारमा कस्ता काम गर्ने मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई के गर्नुपर्छ भन्ने कुरा यो तालिकामा भए जस्तै गरी तपाईँहरूले पनि यता तयार गर्नुपर्छ है। यो चाहिँ मेरो परिवारमा चाहिँ 4 जना हुनुहुन्छ। 1 2 3 4। अब मेरो परिवारमा को हुनुहुन्छ भने दाइ, दिदी, बुवा, आमा हुनुहुन्छ। अब तपाईँहरूको परिवारमा को हुनुहुन्छ यहाँ लेख्नुपर्छ है। अब गर्ने काम, मेरो दाइले के काम गर्नुहुन्छ? विद्यालयमा पढाउनुहुन्छ। अब विद्यालयमा पढाउने काम गर्ने मानिसलाई के भनिन्छ? शिक्षक। मेरो दिदी चाहिँ बिरामीको उपचार गर्नुहुन्छ। बिरामीको उपचार गर्ने उहाँलाई चाहिँ के भनिन्छ होला? स्याबास भाइ बहिनीहरू, बिरामीको उपचार गर्नेलाई डाक्टर भनिन्छ। अनि बुवा चाहिँ के गर्नुहुन्छ होला मेरो घरमा? तपाईँहरूलाई थाहा छ, मेरो बुवा चाहिँ तरकारी फलाउनुहुन्छ। तरकारी फलाउनेलाई किसान भनिन्छ। अनि मेरो आमा चाहिँ घरको काम गर्नुहुन्छ। अब घरको काम गर्नेलाई चाहिँ के भनिन्छ तपाईँहरू भन्नुहोस् त? मिल्न लाग्यो है भाइ बहिनीहरू? स्याबास, भाइले मिलाउनु भयो। घरको काम गर्नेलाई गृहिणी भनिन्छ। मेरो घरमा चाहिँ शिक्षक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, किसान हुनुहुन्छ, गृहिणी हुनुहुन्छ। अब तपाईँहरूको घरमा चाहिँ को हुनुहुन्छ त? यस्तै सूची बनाउनुहोस् है। यस्तो सूची बनाएर विद्यालयको भित्तामा राख्नुपर्छ। दाइ दिदीलाई पनि देखाउनुपर्छ है भाइ बहिनीहरू। स्याबास, धन्यवाद। अब भाइ बहिनीहरू, यहाँ केही शब्दहरू छन्। ती शब्दका बारेमा एकचोटि पढौँ। भाइ बहिनीहरू, अब यता हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन्। यी शब्द के होला? तपाईँहरू पढ्नुहोस् त, म देखाउँछु। स्याबास, खलखली, यो थचक अनि क, थचक्क, सरसर, थचक्क, यो दुईटा रहेछ, थचक्क, जमक्क, सरासर, कपाकप, बुसुक, जसङ्ग, हतपत, जटपट। यी शब्दहरूलाई प्रयोग गरेर राम जनम र मुनाको बारेमा एउटा कथा सुनाउँछु है त। उहाँहरूलाई के भएछ? यता हेर्नुहोस् त। अब राम जनम र मुना। राम जनम र मुना खेलेर आए। उनीहरूलाई खलखली पसिना आयो। पसिना कसरी आउँदो रहेछ? खलखली आउँदो रहेछ। राम जनम र मुना आँगनको खटियामा थचक्क बसे। त्यसै बेला सरसर हावा चल्यो। उनीहरूको पसिना ओभायो। केही बेरमा झमक्क साँझ पर्यो। उनीहरू सरासर घरभित्र छिरे। कपाकप खाना खाए। कपाकप खाना खाएर उनीहरू सुत्न गए। केही समयपछि भुसुक्क निदाए। बिहान उठ्दा पो उनीहरू झसङ्ग भए। किन झसङ्ग भए होलान्? ल भन्नुहोस् त। स्याबास, उनीहरूले हिजोको पाठ पढेका थिएनन्। हतपत हातमुख धोई झटपट पाठ पढ्न
थाले। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरूलाई तपाईँहरूले राम जनम र मुनाको पाठमा भए जस्तै गरी तपाईँहरूले आफ्नो बारेमा पनि यस्तै गरी लेख्न सक्नुहुन्छ, होइन त भाइ बहिनीहरू? ए हो, अलिक कठिन हुन्छ। यी सबै सकिएन भने केही शब्दहरू प्रयोग गर। पहिला राम र मुना भन्ने पाठ सरसर्ती पढ्नुहोस्, अनि पढेपछि तपाईँहरू पनि कोसिस गर्नुहोस्, है त भाइ बहिनीहरू? विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ केही वर्णहरू छन्। ती वर्णका पछाडि र जोडिएर केही शब्दहरू र थपेर केही शब्दहरू पढ्नुहोस्, है त। जस्तै वको पछाडि र थप्यो भने के हुन्छ? वर। पको पछाडि र थप्यो भने के हुन्छ? पर। घको पछाडि र थप्यो भने के हुन्छ? घर। खको पछाडि र थप्यो भने खर। तको पछाडि र थप्यो भने तर। गको पछाडि र गर। स पछि र सर। भ पछि र भर। थ पछि र थर। विद्यार्थी भाइ बहिनीहरू, हामी अरू पनि शब्द बनाउन सक्छौँ। जस्तै चको पछाडि र थप्यो भने के हुन्छ? चरा, होइन त? तको पछाडि र थप्यो भने तर। अनि अरू के हुन्छ होला? भन्नुहोस् त। ल, बहिनीले भन्न लाग्नुभयो। हको पछाडि भन्नुभयो हो, हको पछाडि र थप्यो भने हर। यस्ता धेरै शब्दहरू भन्छन्। तपाईँहरूले एकजनाले 10-10वटा शब्द बनाउनुहोस्, है भाइ बहिनीहरू? अहिले चाहिँ 2-2वटा वर्ण मिलेर बनेका शब्द बनाउनुपर्छ। स्याबास भाइ बहिनीहरू, ठिक भन्नुभयो। गको पछाडि र थप्यो भने गर। स्याबास। डको पछाडि र थप्यो भने डर। राम्रो भन्नुभयो। तपाईँहरूलाई त आइहाल्यो नि अब, होइन र? हो। अब जोडी जोडी शब्दहरू पढेर एउटा सिङ्गो शब्द बनाउनुपर्छ। जस्तै भाइ बहिनीहरू, अब यो उस्तै उस्तै सुनिने जोडी शब्दहरूको बारेमा पढौँ, है त। यो के होला? गुण, गुण। यस्तै शब्द अर्को के होला? टप, ठप। थैली, कैली। अब तिनैवटा पढ्नुहोस् त तपाईँहरू सबैजनाले। गुण, गुण, टप, ठप, थैली, कैली। उस्तै उस्तै छन् नि। अब पढ्नुहोस् त। कमल, मकल। यो के भयो? चरा, जरा। चरा, जरा उस्तै छ है। अनि पिङ, सिङ। अब यो चारैवटा एकचोटि पढौँ, है त। गुण, गुण, टप, ठप, थैली, कैली, कमल, मकल, चरा, जरा, पिङ, सिङ। फेरि म अर्को शब्द भन्छु, देखाउँछु। हाडे, साँडे। कंस, वंश। हंस, अंश। उस्तै छ नि, होइन? हंस, अंश उस्तै छ। कंस, वंश उस्तै छ। हाडे, साँडे उस्तै छ। अर्को ठाडे, ढाडे। पेट, बेट। फोहोर, पोहोर। अब यो सबै शब्दहरू तपाईँ, म सबै मिलेर सँगै पढौँ, है त। ल, सुरु गरौँ। गुण, गुण, टप, ठप, थैली, कैली, कमल, मकल, चरा, जरा, पिङ, सिङ, हाडे, साँडे, कंस, वंश, हंस, अंश। अब ठाडे, ढाडे, पेट, पेट, बेट, पोहोर, फोहोर। रमाइलो छ है। यसलाई चाहिँ छिटो छिटो पढ्न नि सकिन्छ। तपाईँहरूले अभ्यास गर्नुहोस् ल। एकदम छिटो पढ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब जोडा मिलाउने क्रियाकलाप गरौँ है। यो जोडा मिलाउने क्रियाकलाप त
हामीले पहिले पनि गरिसकेका छौँ, सजिलो पनि छ। यहाँ कुन कुन शब्द छ हेर्नुहोस् त, पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस्। अब म पढ्दिनँ है, एकछिन। स्याबास, सुनाउनु भयो, राम्रोसँग पढ्नुभयो। घर, बगर, खर, कटहर भन्नुभयो। यहाँ चित्र पनि त्यही छ। अब घर, घरसँग जोडा मिलाउने, हेर्नुहोस् त, घर घर, बगर, बगर कुन होला? स्याबास, तपाईँहरूले देखाउनु भएको मिल्यो, बगर। खर, अब खर कुन हो? स्याबास, कति सिपालु है तपाईँहरू त। कटहर, आहा कति मिठो हुन्छ है कटहरको तरकारी। कटहर, कति राम्रोसँग मिलाउनु भयो, तपाईँहरूले भन्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, अब यो दुईवटा शब्द जोडेर एउटा शब्द बनाउने क्रियाकलाप पनि गरौँ। हस्, जस्तै त हेर्नुहोस् त, यो के होला भन्नुहोस् त? पर। अनि यो के होला? पर, पर, पर। अब यो दुवैलाई जोड्यो भने कस्तो शब्द बन्छ? पर, पर। पर पर नजाऊ है, होइन त? पर पर जानु हुँदैन। पर, ओ पर, यो चाहिँ पर पर, पर पर। विद्यार्थी भाइ बहिनीहरू, यस्ता शब्दहरूलाई हामी अब अभ्यास गर्छौँ। यता हेर्नुहोस् त, जल, मल। जल छुट्टै शब्द छ, मल छुट्टै छ। अब यसलाई जोड्यो भने के हुन्छ त? तपाईँहरू नै भन्नुहोस् त। स्याबास, जलमल, घाम झलमल लाग्यो। अब यता के छ? कल कल। कल कल जोड्यो भने कल कल। अम्खराको पानी कल कल खाऊ। अनि तल के छ? खल खल। खल खल जोड्यो भने खल खल, खल खल, खल खल। अब अर्को के छ? वर पर। वर र पर जोड्यो भने वरपर। वरपर, सबैतिर हेर, होइन भाइ बहिनीहरू? स्याबास, धन्यवाद तपाईँहरूलाई। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही शब्दहरू छन्। कुन कुन शब्द छन् भन्नुहोस् त? सबैजना भाइ बहिनीहरू, यताको भाइले नि भन्नुहोस्, यताको भाइले नि भन्नुहोस्, भाइ बहिनीहरू सबैले भन्नुहोस् त। अलि ठुलो स्वरले भन्नुहोस्। स्याबास, कति राम्रोसँग भन्नुभयो। घर, बजार, सखर, कप। अब घरलाई वाक्य बनाएर सुनाउनुहोस् त भाइ बहिनीहरू। घरलाई वाक्य बनाऊ है त। बहिनीले भन्दै हुनुहुन्छ, बहिनीले के भन्नुभयो फेरि भन्नुहोस् त। स्याबास बहिनी। मेरो घर सानो छ। अक्षर चाहिँ यस्तो बराबरी बनाउनु पर्छ है भाइ बहिनीहरू। मेरो घर सानो छ, बहिनीले भन्नु। अब भाइले एउटा वाक्य बनाउनुहोस् त घरलाई, घर शब्दलाई। स्याबास, भाइले पनि ठिक भन्नुभयो। मेरो घर पर छ। आहा, कति राम्रो वाक्य बनाउनु भयो तपाईँहरूले। मेरो घर सानो छ, मेरो घर पर छ। कति सिपालु है हाम्रो भाइ बहिनीहरू त। आहा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू वाक्य बनाउनु त आइहाल्छ नि, तै पनि म देखाउँछु है त। घर, सीताको घर हरिको भन्दा पर छ। उस्तै उस्तै त वाक्य भयो नि, होइन र? बजार, बजारलाई वाक्य बनाउनुहोस् त। ल भन्नुहोस् त तपाईँहरू। स्याबास भाइ बहिनीहरू, कति राम्रो वाक्य भन्नुभयो। बजारमा धेरै घर र पसल छन्। अब सखरलाई वाक्य बनाउँ त। सखर, सखर चिनी जस्तै गुलियो हुन्छ, होइन त भाइ बहिनीहरू? सखर उखुबाट बन्छ। आहा, तपाईँहरूले भन्नुभएको मिल्यो।
चियामा चिनीको सट्टा सखर हाल। कति राम्रो वाक्य बन्यो। कप मलाई 1 कप चिया दिनुहोस् न। विद्यार्थी भाइ बहिनीहरू, यस्तै वाक्य तपाईँहरूलाई एकदम सजिलो रहेछ। यो वाक्य बनाउने क्रियाकलाप अघि बनाइसक्नुभयो, अरू पनि अभ्यास गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ म अर्को नयाँ क्रियाकलाप ल्याउँछु। हेर्नुहोस् त, एउटा शब्द देखाउँछु म तपाईँहरूलाई। यो शब्द हेर्नुहोस् त, पढ्नुहोस् त। स्याबास, तानसेन। यो तानसेन शब्दमा कतिवटा वर्ण छ भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, 1 2 3 4 चारवटा छ। के छन्? तान सेन। अब तपाईँहरूले यो तान सेन वर्ण प्रयोग गरेर कतिवटा शब्द बन्छ? धेरैवटा शब्द बनाउनुपर्छ। हेर्नुहोस् है त के बन्दो रहेछ। तान सेन। पहिला तारन तान, तान भनेको गुन्द्रीको तान, राडीको तान होइन। सेन, तान सेन, सेन भनेको थर होइन त। त्यसपछि तान सेन भयो। अर्को के भन्छ होला? अर्को तानन, तानन, मलाई तान न भने होइन। अर्को के भन्छ? नतान पनि त भन्छ नि, मलाई नतान। अर्को के भन्छ? ता र से जोड्यो भने के हुन्छ? तासे। तास खेल्ने मान्छेलाई तासे पनि भन्छन् कि। अर्को के भन्छ हेर्नुहोस् त, पातला मान्छेलाई चाहिँ नसे पनि भन्छन् है कसैले। विद्यार्थी भाइ बहिनीहरू, यो तानसेनबाट के शब्द बनेछ हेरौँ है त। तान सेन, तानन। विद्यार्थी भाइ बहिनीहरू, यस्तो तानन होइन है। यो तानन चाहिँ यो न छुट्टै बनाउनु पर्छ। यसरी तानन यस्तो बनाउनु पर्छ है। तान सेन तानन, नतान तासे नसे भन्छ। अब यस्तै शब्दहरू अब यताबाट हेरौँ है त। अब सहरबाट कस्तो शब्द भन्दा रहेछन्? सहरमा 3वटा वर्ण छ। सहर छ, सहर, सह, हर। अब पसलमा कतिवटा वर्ण छ? 3वटा छ। के छन्? प स ल। पसलबाट के बन्दो रहेछ? पस, सल, पल। बडहरबाट के बन्दो रहेछ? बहर, डर, बह बन्दो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म एउटा शब्द दिन्छु। त्यो शब्दबाट के बन्छ कापीमा लेखिराख्नुहोस् है। ल, मकवानपुर भनेर लेखिराख्नुहोस्। मकवानपुरबाट के शब्द बन्छ हामी अर्को कक्षामा फेरि छलफल गरौँला। तपाईँहरू धेरै शब्द बनाइराख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ केही शब्दहरू छन्। ती शब्दमा वर्ण थपेर अरू शब्द बनाउन सकिन्छ। जस्तै म एउटा शब्द लेख्छु, टुक्क। टुक्कको अगाडि एउटा वर्ण थप्यो भने अर्कै शब्द बन्छ। के होला? स्याबास भाइले ठिक भन्नुभयो। टुक्कको अगाडि कु थप्यो भने अब के भयो? कुटुक्क। स्याबास भाइ बहिनीहरू, कुटुक्क जस्तै अरू शब्द के होला? कुटुक्क, सुटुक्क, पुटुक्क, घुटुक्क होइन भाइ बहिनीहरू? स्याबास। अब सुक्क। सुक्क भन्ने शब्दको अगाडि एउटा वर्ण थप्यो भने नयाँ शब्द बन्छ है। यसको अगाडि भू लेख्यो भने, भू वर्ण राख्यो भने के? भुसुक्क। अब यस्ता शब्द के हुन्छन्? भुसुक्क, लुसुक्क, खुसुक्क होइन, यस्ता शब्दहरू भन्छन्। अब हामी यता हेरौँ है त। टुक्कको अगाडि यहाँ माथि तपाईँहरूलाई वर्ण राखिदिएको छ।
मु सु खु कु पु थु गु यी वर्ण राखेर के शब्द बन्दा रहेछन् हेरौँ है त। टुक्कको अगाडि कु राख्यो भने कुटुक्क, गुटुक्क, पुटुक्क। तपाईँहरू पनि भन्नुहोस् है। खुटुक्क, मुसुक्क, अब सुक्क आयो है। गुसुक्क, टुसुक्क, खुसुक्क, कुरुक्क, सुरुक्क, घुरुक्क, अब रुक्क आयो है। खुरुक्क, चुक्क, थुचुक्क, चुक्कको अगाडि घु राख्यो भने घुचुक्क, सु राख्यो भने सुपुक्क, अर्को शब्द आयो पुक्क, सुपुक्क, अर्को लुक्क आयो पुलुक्क। विद्यार्थी भाइ बहिनीहरू कति रमाइला शब्दहरू छन्। तपाईँहरूले पनि अरू शब्दहरू खोजेर यस्तै गरी अगाडि नयाँ वर्ण थप्ने अनि शब्द निर्माण गर्ने क्रियाकलाप गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू अब एउटा यो खाली ठाउँ भर्ने क्रियाकलाप गरौँ। यता हेर्नुहोस् त, यहाँ एउटा वाक्य छ। अगाडि चाहिँ खाली ठाउँ छ हैन, अनि घरमै बस्छु, यो एउटा। अब यो घरमै बस्छुको अगाडि शब्द राख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हामी, म, तिमी, कुन चाहिँ राख्ने भन्ने मिल्छ होला, राम्रो शब्द बन्छ। हामी घरमै बस्छु मिल्छ त? मिल्दैन है। म घरमै बस्छु मिल्यो, म घरमै बस्छु। यसरी वाक्य बनाउनु पर्छ। यहाँ केही वाक्यहरू हेरौँ है त। घरमै बस्छु, हामी, म, तिमी। म घरमै बस्छु, मिलेर खेल्छौँ, हामी, म, तिमी। कुन मिल्छ होला? हामी मिलेर खेल्छौँ। घुम्न जान्छ, श्याम, डोल्मा, सीमा। श्याम घुम्न जान्छ, डोल्मा राख्यो भने के हुन्छ? डोल्मा घुम्न जान्छ। डोल्मा चाहिँ केटी हुन्, डोल्मा राख्यो भने जान्छिन् हुनु पर्थ्यो होइन त भाइ बहिनीहरू? त्यसैले डोल्मा मिलेन, श्याम मिल्यो, श्याम घुम्न जान्छ। हामीलाई पढाउनुहुन्छ, कसले? दाजु, छोरा, भाइ। दाजु हामीलाई पढाउनुहुन्छ, बहिनी गीत गाउँछिन्। विद्यार्थी भाइ बहिनीहरू आज तपाईँहरूले धेरै नयाँ नयाँ कुराहरू सिकिसक्नुभयो। चित्र वर्णन गर्ने कुरा, अनि उस्तै सुनिने शब्दका कुरा, जोडा मिलाउने, खाली ठाउँ भर्ने हैन, यस्ता कुराहरू सिक्नुभयो। आज तपाईँहरूले सिक्नुभएको क्रियाकलापहरू तपाईँहरूको कार्यपुस्तकमा पनि छ। कार्यपुस्तकमा भएका यी अभ्यासहरू तपाईँहरूले गरेर आफ्ना दाइ दिदी बुबा आमालाई पनि देखाउनुहोस्। नजिक शिक्षक भए शिक्षकलाई पनि देखाउनु होला। अर्को कक्षामा हामी बहिनी कति असल भन्ने पाठको बारेमा सिक्नेछौँ। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।